ताजा जनादेश किनेर कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। संविधानले भन्छ सार्वभौम सत्ता जनतामा निहित छ र जनतालाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तर यतिखेरै बहसहरू भइरहेका छन्। यो संविधानले नेपालको प्रधानमन्त्रीलाई सार्वभौम सत्ता सम्पूर्ण सुम्पेको छ र नेपालका प्रधानमन्त्री जङ्गबहादुर बन्ने अधिकार छ। सामान्य जनता होइनन्, नेताहरू नै यतिखेर अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै गर्दा समातिरहेका छन्। आखिर संविधानले के भन्छ र के यो संविधानको कार्यान्वयन भएर देश चलिरहेको छ, अर्थात् देश संविधान अथवा विधिको शासन अन्तर्गत चलिरहेको छ त? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र अधिवक्ता ओम प्रकाश अर्याल। स्वागत छ कार्यक्रम दुवैजनालाई। ल बालकृष्णजी, तपाईँहरू यो संविधानमा प्रधानमन्त्रीलाई जङ्गबहादुर बनाउने अधिकार छ, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता होइनन् होइन, प्रधानमन्त्री नै हुन् भनिरहनु भएको छ। जङ्गबहादुर बनाउने अधिकार भयो, अब कोतबर्व पनि हुने होला होइन? यो संविधानको कुन चाहिँ धारामा त्यो सम्पूर्ण कुरो लेखाएको छ भन्ने एक एक गरी भनिदिनुहोस् त बालकृष्णजी। एउटा दर्शकलाई म एउटा चाहिँ के भने, म यो संविधानको आलोचक हुँ, समर्थक होइन। यो संविधानले देश चल्दैन भन्छु होइन, त्यो त राजनीतिक कुरा हो। संविधानमा के छ भनेर मैले तपाईँलाई सोधेको। अब यी नेताको पनि म आलोचक हुँ, तर तपाईँले के हो भने यहाँ के छ भनेपछि मैले यहाँ भनेको हो। त्यहाँ भएको चाहिँ मैले सोधेको। अब एउटा के रहेछ भने अवशिष्ट अधिकार भन्ने हुन्छ। त्यो 19 सालको संविधानको धारा 90 मा राजालाई अवशिष्ट अधिकार थियो। त्यसको भाषै म तपाईँलाई चाहिन्छ भने त्यो पनि मैले ल्याएको छु। 19 सालको पञ्चायतको संविधान है, सजिलो मान्छेले त्यसरी बुझ्छन्। श्री 5 को अवशिष्ट अधिकार यो संविधान वा तत्काल प्रचलित अन्य कानुनमा व्यवस्था गरिएदेखि बाहेकका श्री 5 का अरू सबै अन्तर्निहित अधिकार मौसुममा रहनेछ। यो थियो। योभन्दा पछाडि 47 सालको संविधान आयो। राजा थिए तर यो विशेष अधिकार अथवा अन्तर्निहित अधिकार थिएन। अहिलेको संविधानले को धारा 58 मा पढ्छु तपाईँलाई। यो संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषय सङ्घको अधिकार हुनेछ। अनि सङ्घ भने प्रधानमन्त्री, सङ्घ भनेको चाहिँ तपाईँको 85 मा जानुहोस्। सङ्घ भनेको मन्त्रीमण्डल भन्छ। यहाँ कता 85 छ है, 84 85 होइन, 85 कि 75 कहीँ छ। सङ्घ भनेको चाहिँ तपाईँको उसको पर्सेन्ट छ यहाँ 75 कतिमा छ। 75 मा त कार्यकारिणी हो, त्यही कार्यकारिणी हो, ठ्याक्कै यही हो। नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा रहनेछ। मन्त्री परिषद भनेको सङ्घ भनेको केन्द्रीय सरकार। केन्द्रीय सरकार भनेको सङ्घको परिभाषा त्यसमा छैन त बालकृष्ण। सङ्घ भनेको यहाँ 3टा छ नि त। कार्यकारिणी अधिकार होइन, अब फेरि तपाईँलाई यहाँ हेर्नुहोस्, फेरि तपाईँको 57 मा जानुहोस्। राज्य शक्तिको बाँडफाँड, सङ्घको अधिकार अनुसूची 5 हेर्नुहोस् है। सङ्घ भनेको सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषय निहित रहनेछ। सङ्घ भनेको अनुसूची 5। अब अनुसूची 5 मा जाउँ। अनुसूची 5 को देहाय तपाईँको 35 मा जानुहोस्। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय। के त कानुनमा पनि तोकिएन, संविधानमा पनि नतोकिएन, त्यो अधिकार छ भने चाहिँ त्यो सङ्घको अधिकार भनौँ। अहिले तपाईँले यो प्रसङ्ग सङ्घ भनेको प्रधानमन्त्री होइन, मन्त्री परिषद। मैले अघि तपाईँलाई 75 भने नि। सङ्घ भनेको त सङ्घ होइन, सङ्घ भनेको यहाँ सङ्घ भनेको संसद पनि हो। होइन, यही भनिहाल्ने सङ्घको अधिकार अनुसूची 5 भनौँ। यहाँ अनुसूची 5 मा माथि जानुहोस् त। सङ्घको अधिकारको सूची सेना सम्बन्धी, राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, युद्ध प्रतिरक्षा, हात हतियार खजाना जम्मै अधिकार छ। मेरो प्रश्न यति मात्रै हो कि तपाईँले के भन्नुभयो भने सङ्घलाई अलि शक्तिशाली बनाइएको छ। सङ्घ भनेको मन्त्री परिषद, मन्त्री परिषद भनेको प्रधानमन्त्री भन्नु। प्रधानमन्त्री सङ्घ भनेको मन्त्री परिषद मात्रै होइन। अब त्यो चाहिँ यसलाई अब तपाईँले अलिकति यसलाई यो त्यति भाषामा बुझ्दा चाहिँ यो बुझ्नुहुन्छ, तर कानुनको र संविधानको अर्थमा बुझ्दा सङ्घ भनेको मन्त्री परिषद। भनेपछि यो संविधानले
प्रधानमन्त्रीलाई जङ्गबहादुर बन्ने अधिकार दिएको छ। यहाँ भन्नुहोस् न, नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहनेछ। कार्यकारिणी अधिकार त कार्यकारिणी अधिकार कार्यपालिकाको प्रमुखलाई तपाईँको कार्यकारिणी अधिकार हुन्छ त, त्यो त स्वत छ हो। अब यो संविधान र कानुनमा नतोकिएको विषय, जस्तो उदाहरणलाई अहिले यही संसद विघटनको प्रश्न आइरहेको छ। यो संसदीय शासन प्रणाली भएका देशमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई सिद्धान्तमा हुन्छ है। मैले सिद्धान्तको कुरा गरेँ होइन, मैले अब धारामा जान्छु म। अब धारामा के रहेछ भने कुनै अधिकार तपाईँलाई कटौती गर्नु पर्यो प्रधानमन्त्रीको। जस्तो भन्नुहोस्, हिजो यो 47 सालको संविधानमा मन्त्रीको सङ्ख्या तोकिएको थिएन। यो देशमा 68 जना मन्त्री पनि भए 47 सालको संविधान हुँदा, शेरबहादुर देउपा। अहिले यो संविधानले के विचार गरौँ भने यो मन्त्रीको सङ्ख्या चाहिँ धेरै बनायो प्रधानमन्त्रीले, 25मा सीमित गरिदिनु पर्यो भनौँ, 25मा सीमित गरौँ। अब पहिले यो 47 सालको संविधानमा आज सरकार गठन भयो, भोलि नै अब ल्याउन पाइँदो। अब संविधानले सुन्नुहोस् है, जस्तो वरिष्ठ संविधानको धारा यो 76 पढाउनु पर्ने देखियो। अहिले सुन्दै म अलिकति, अब तपाईँको जब तपाईँको उसको भन्नुहोस् न, यो होइन म अन्त 2 वर्ष तपाईँ घुमाइरहनु भएको छ एउटै कुरा। होइन, मैले 2 वर्ष मन्त्रीमण्डलमा के अरे अविश्वासको प्रस्ताव आउन पाउँदैन प्रधानमन्त्री भनेपछि संसदीय व्यवस्थामा भएको सिद्धान्तको संसद विघटन गर्ने अधिकारलाई संविधानले नियन्त्रण गरेको छैन भने कति गाह्रो भएको हेर्नुहोस् है। बहस गर्न यति संविधान हुन्छ। 76 पनि तपाईँलाई भनेको 76 त म तपाईँलाई मात्रै होइन, तपाईँकै समूहलाई पढाउनु पर्छ। म आउँछु, मैले रोकेँ, बालकुञ्जीले रोकेँ। ल, अधिवक्ता ओम प्रकाश अर्यालजी, के यो संविधानले नेपालका प्रधानमन्त्रीलाई जङ्गबहादुर बन्ने, सार्वभौमसत्ता जनतामा होइन प्रधानमन्त्रीमा निहित हुने अवशिष्ट अधिकारको नाममा, अथवा आजै मात्र जे घटना घट्यो एउटा सामान्य जनता होइन चर्चित नेत्रीले केही कुरा बोलेको आधारमा पक्राउ गरिन्छ, सामान्य जनता भए त यतिखेर छुट्ने कुरै हुँदैन थियो। बन्दी प्रत्यक्षीकरणको रिट लिएर अहिले वकिल साहबहरू त्यहाँ पुग्नुहुन्थ्यो, 1-2 हप्ता बस्नुहुन्थ्यो होइन। यो खालको स्थिति जनताको धारा 17ले दिएको अधिकार, अभिव्यक्ति र विचारको हक होइन, त्यो सबैलाई अहिले कुल्चिने प्रयास भएको भन्ने आलोचना आइरहेको र यस्तो खालको बहसहरू इजलासभित्र भइरहेका छन्, बाहिर सार्वजनिक बहस भइरहेका छन्। त्यो अवस्था हो। नेपाली जनतामा कुनै पनि अधिकार छैन, सम्पूर्ण अधिकार मन्त्री परिषदका अध्यक्ष भनौँ न होइन प्रधानमन्त्रीमा निहित छ। हो, यो चाहिँ के हो भने यो स्कुल अफ थटसँग सम्बन्धित कुरा हो। अब 15 सालको संविधान त लोकतान्त्रिक संविधान नै थियो, 2/3को सरकार पनि बनेको थियो, संसद विघटन गर्ने व्यवस्था पनि थियो त्यहाँ संविधान बमोजिम। तर चाहिँ त्यो सङ्कटकालीन अधिकारको प्रयोग गरेर दुईटै संसद विघटन गरियो 17 सालको पुसको 1 गते। भनेको सम्पूर्ण अधिकार चाहिँ फेरि राजाले फिर्ता लिनुभयो त्यतिखेर। अब त्यो जगमा बनेको संविधान 19 सालको संविधान, किनभने त्यहाँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटैको अधिकारको स्रोत चाहिँ राजा रहने व्यवस्था गरिएको र त्यहाँ कुनै दलको कुनै अस्तित्व थिएन, लोकतन्त्रको कुनै अस्तित्व थिएन होइन। त्यसरी चाहिँ त्यो के हो भने त्यतिखेर राजा त संविधानभन्दा माथि, सार्वभौम सत्ता नै राजामा रहने भनेर भनियो होइन। त्यतिखेर चाहिँ अवशिष्ट अधिकार राजामा भएको कुरा स्वाभाविक हो। त्यतिखेरको 19 सालको हो नै त्यही होइन, त्यो अवशिष्ट अधिकार राजामै थियो, त्यही गर्नलाई उनले चाहिँ कु गरेका हुन् त्यतिखेर। तर अहिलेको संविधान भनेको त्यस्तो होइन। अहिलेको संविधान भनेको सार्वभौम सत्ता जनतामा छ, राजकीय सत्ता पनि सार्वभौम सत्ता पनि त्यो चाहिँ यो संविधान बमोजिम यो जनतामा छ, शब्दमा जनतामा रहेछ, त्यही छ। व्यावहारिक रूपमा कहाँ छ त खै? त्यो त अब अदालतले त त्यो जे छ संविधानमा त्यो अनुसार भन्छ, कानुन कर्मीले भन्ने पनि त्यही नै हो। त्यसकारणले अहिले चाहिँ अवशिष्ट अधिकार राखेको छु। यो संविधानले नेपाली जनतालाई सार्वभौमताको अथवा सार्वभौम सत्ताको अभ्यास गर्ने कहाँनिर अनुमति दिइरहेको छ खै त? होइन, यहाँ चाहिँ जनतामा त्यो अधिकार छ, त्यो अधिकारको प्रयोग संविधान बमोजिम हुन्छ होइन। अब संविधानले चाहिँ कहाँ के गरेछ भन्ने कुरा संविधानकै फेरि भाषामा जानु पर्यो। प्रधानमन्त्रीलाई त्यो संसद विघटन गर्ने अवशिष्ट अधिकार छ भनेर जसरी भनिएको छ त्यो चाहिँ होइन। त्यो चाहिँ कुनबाट होइन भनेदेखि त्यो धारा 85बाट होइन, किन भन्दा 5 वर्षको कार्यकाल भनेको छ। संविधान बमोजिम अगावै विघटन भएमा बाहेक भनेको छ। संविधान बमोजिम अगावै विघटन हुने अवस्था एक ठाउँमा मात्रै छ, त्यो भनेको 76 को 7 मा हो। अब 76 को 7 को त अब कति हामीले व्याख्या गर्छौँ, म त्यसमा त एक एक गरी आउँछु। त्यसै भए बालकृष्णजी अहिले रामकुमारी झाँक्रीजीले जे अभिव्यक्ति दिनुभएको भन्ने आधारमा राज्य विरुद्धको कसुरको अभियोगमा पक्राउ गरियो र साँझ छाडियो होइन, त्यसो भए त्यो सही नै छ? यो संविधानले त्यो अनुमतिहरू दिन्छ? सही भनेको छैन। यहाँ कस्तो छ भने विचार र अभिव्यक्तिको स्वतन्त्र हुनुपर्छ। अब उहाँले कसैलाई व्यक्तिलाई उहाँले केही कुरा भन्नुभयो होला, त्यो पनि आधिकारिक रूपमा म भन्न सक्दिनँ।
उहाँले व्यक्तिगत रूपमा राज्यलाई भन्नुहोस् न यो देशमा सिके राउत पनि देश टुक्र्याउँछु भन्ने पनि भाषण गरेर हिँडिरहेका छन्। यो देशमा झन्डा जगाउँछु भन्ने पनि छन्। पृथ्वीनारायण शाहले एकीकरण गरी पृथ्वीनारायण शाहको फोटोमा थोकेर पनि हिँडिरहेका छन्। तर यहाँ के बनाउन खोजियो भने राष्ट्रपतिलाई मुकुट नलाएको राजा बनाउन कोसिस हुँदैछ। र एउटा अहिलेको राष्ट्रपति कि अहिले रामकुमारी झाँक्री चेली हुन्। हिजो उहाँहरूले पम्फा देवीका यति ठुला विरोध आए। हिजो राम्रो शिष्ट भाषा बोलेको भए अहिले पनि उहाँका कार्यकर्ताले शिष्ट भाषा बोल्थे। उहाँले जे सिकाउनु भयो नि त्यही प्रखर भयो। भाषिक संस्कारको अभ्यास सोधेकै होइन, मैले त मलाई यो संविधानले त्यो अधिकार दिन्छ कि दिँदैन एउटा नागरिकलाई अथवा राजनीतिक रूपमा आलोचना गर्ने। अब एउटा चाहिँ के छ भने अब त्यो के हो कसो हो त्यसको तथ्य के हो म त्यो विषयवस्तु नभनिकन विचार र अभिव्यक्तिको स्वतन्त्रता 17 को 1 तर प्रतिबन्धात्मक वाक्यांश छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता निरपेक्ष छैन। कको कुराले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता वा इकाइ, सङ्घीय इकाइ, विभिन्न जात जाति धर्म समुदाय सुसम्बन्ध खलन पर्ने, जातीय भेदभाव छुवाछुत दुरुसान गर्ने, श्रमप्रति अपहेलना गर्ने, गाली बेइज्जती, अदालतको अपहेलना हुने, अपराध गर्ने, दुरुत्सान गर्ने वा सार्वजनिक शिष्टाचार र नैतिकता प्रतिकूल हुने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। त्यही त राज्य विरुद्धको कसर होइन होला नि त, गाली बेइज्जती अन्तर्गत पर्नु पर्थ्यो होला नि त। मैले तपाईँलाई एउटा भ्रम के नहोस् भने म सरकारको प्रवक्ता होइन, मैले त डिपेन्ड गर्न सक्दिनँ। होइन संविधानको मैले भनेको छु विचार र अभिव्यक्तिको स्वतन्त्रता उहाँलाई छ। र आज मात्रै 2टा घटना मैले फेसबुकमा हेरेँ। राजा वीरेन्द्र भएका बेलामा मदन भण्डारीले राजालाई सिरिपेज खोलेर निर्वाचनमा आऊ भन्दा उनी थुनामा परेनन्। अर्को घटना छ भीम उपाध्याय, केही दिन अगाडि उहाँलाई मुद्दा परेको थियो, मुद्दा जिते। उनले के लेखे भने सरकारलाई अथवा प्रधानमन्त्रीलाई के आलोचना गरे। पछि उनले फेसबुकमा के लेखेका रहेछन् भने राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन हुँदा उनी जागिरमा थिए। मैले कान्तिपुर पत्रिकामा लेख लेख्दा राजाले यसरी शासन लिनु हुँदैन, प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर कान्तिपुर पत्रिकामा लेख लेखेँ। मलाई कसैले एउटा टेलिफोन गरेनन्। अहिले मैले फेसबुकमा सरकारको आलोचना गर्दा मैले मुद्दा भोग्नु पर्यो भने अब म लान्छु तपाईँलाई। प्रजातन्त्र बोल्ने स्वतन्त्रता र जनताको हक अहिले रहेछ कि पहिले रहेछ? संविधानले त्यो अधिकार दिएको छ कि छैन मात्र भनिरहेको छु। छ, बोल्न पाइन्छ, बोल्न पाइन्छ। हो, अब संविधानको उल्लङ्घन भएछ भन्नुस् न त, यदि हो भने एउटा कानुन हो। मैले त्यही भन्दैछु त, विचार र व्यक्ति गर्न पाइन्छ तर अलिकति शिष्टाचार उहाँको शिक्षा नै दिएको भए राम्रो हुन्थ्यो। हिजो राष्ट्रपतिले यही पढाइदिएको भए आफ्नै कार्यकर्ता हो नि। प्रधानमन्त्रीले त्यही उहाँका अहिले सडकमा हेर्नुहोस् त, 2 एकले अर्कालाई गाली गलोच गरेका। र यो देशमा कस्तो भयो भने अपराध नगर्ने मान्छे त नेतै नहुने भयो। 17,000 मान्छे मार्नलाई हामीले महान नेता बनायौँ। भ्रष्टाचारमा कारबाही हुँदैन। तर मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ यो संविधानमा जे भनिएको छ त्यो अनुसार संविधानवाद बोल्न पाइन्छ भन्ने। तर के हो भने प्रचलित कानुनको उल्लङ्घन गर्न पाइँदैन। ल ओमजी के भइराखेको हो त्यसो भए? एकजना सामान्य मान्छे होइन, चर्चित नेत्रीलाई नै कुनै अभिव्यक्ति दिएकै आधारमा राज्य विरुद्धको कसुरको पत्र थमाइएको छ। त्यो पत्र हामीसँग छ, त्यो पत्र थमाइएको छ होइन। यहाँ कसैको मानमर्दन गरेको अथवा गाली बेइज्जती गरेको भन्ने होइन। यो किसिमको जुन खालको संविधानमा भएका व्यवस्था र त्यो अनुसार मुलुक चलेन भन्ने खालको आलोचना सत्य कुन चाहिँ हो भन्ने हाम्रो प्रश्न। उहाँले दिएको अभिव्यक्तिको कारणले राष्ट्रपतिलाई काम गर्न अवरोध भयो भनेर चाहिँ दफा 58 यो चाहिँ अपराध संहिताको दफा 58 लगाएको अवस्था छ। अब त्यो चाहिँ अभिव्यक्तिको कारणले राष्ट्रपतिलाई काम गर्न अवरोध भएको भन्ने कुरा त कतैबाट पनि जस्टिफाई हुँदैन। र उहाँहरूले त्यो चाहिँ पक्राउ पूर्जी पनि अहिले जुन जारी गर्नुभएको थियो, पक्राउ गर्नुभएको थियो, अहिले उहाँलाई छोडिसकेको अवस्था पनि छ। अब यसमा के हो भने अभिव्यक्तिको कुराहरूको गर्दा अथवा जुनसुकै कार्य त्यो अपराध हो कि होइन भनेर हेर्दाखेरि त्यसको थ्रेसहोल्ड के छ? कुनै चाहिँ नैतिक रूपमा मात्रै आलोच्य हुन्छन्, कतिपय
तपाईँका अभिव्यक्ति हाम्रा अभिव्यक्तिहरू होइन त्यो चाहिँ फेरि हामीले सुधार गर्ने कुरा हो, नैतिक प्रश्न उठाउने कुरा हो। कतिपय त्यो चाहिँ अब थ्रेसहोल्ड क्रस गर्छ अपराधै हुन्छ। उहाँले कुन अभिव्यक्ति दिँदा उहाँलाई पक्राउ गरियो भन्ने र कस्तो खालको पक्राउ पूर्जी थमाइयो भन्ने सबैलाई थाहा छ होइन। यहाँ गाली बेइज्जतीको हुनसक्छ होइन, सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल हुने भन्ने खालबाट उहाँलाई सोधपुछको लागि पक्राउ गर्न सकिन्थ्यो। जसरी राज्य विरुद्धको कसुरै भनिएको छ, कोही कुनै संस्थामा कुनै एउटा सम्मानित संस्थामा बसेको व्यक्तिलाई आलोचना गर्दाखेरि जुन ढङ्गबाट राज्य पक्षले जुन व्यवहार देखाएको छ यो सही हो कि गलत हो? यो राज्य असहिष्णु भयो भन्ने कुरा देखिन्छ होइन, अलि दमनकारी भयो भन्ने देखिन्छ। सार्वजनिक पदमा यो त सही सार्वजनिक पदमा भएकाहरू लाई चाहिँ आलोचना गर्न पाइन्छ। हिजो उहाँहरूको चरित्रको बारेमा पनि अनि यो संविधानले तपाईँकै भाषामा होइन ब्रेक फेल भएको गाडी कता जान्छ त्यसलाई नियन्त्रण गर्ने प्रधानमन्त्री जङ्गबहादुर बन्ने अधिकार प्रधानमन्त्रीलाई छ भन्नुभएको छ भने उहाँले नियन्त्रण गर्नुहुन्छ त भने अनि मैले तपाईँले अलग ठाउँमा जोड्नु हो। यो जुन मैले हिजो अदालतमा बहस गरेको प्रसङ्ग तपाईँ ल्याउँदै हुनुहुन्छ, यो अब तपाईँले कति बुझिया छ संसदीय प्रणाली म भन्न सक्दिनँ। मजाले बुझिया छ। संसदीय प्रणाली भनेको प्रधानमन्त्रीले संसद कन्ट्रोल गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँ घोडा चढ्नुभयो भने घोडाको एउटा लगाम पनि तपाईँको हातमा हुनुपर्छ। शास्त्रीय संसदीय अभ्यास भयो, त्यसलाई हामीले केही सुधार्यौँ नि त होइन, सुधार्यौँ संसद विघटन गर्न तपाईँको तर्क विघटनै गर्न पाइँदैन भन्ने होइन नि, मेरो तर्क होइन संविधानको तर्क होइन। मैले त भनिहालेँ नि, दुईटा तर्क अब अदालतले फैसला गर्ला यसमा हामी फैसलामा नजाउँ। अब तपाईँ कानुनको कति विज्ञ हुनुहुन्छ त तपाईँको समस्या हो। प्रश्न छ, म विज्ञता देखाउँदिनँ आज। धारा 76 चाहिँ वकिल साहबहरूलाई पढाउनु पर्ने देखियो। धारा 76 को एकले के भन्छ राम्रोसँग हेर्नु भएको छ? एकले मजाले भन्छ त्यहाँ उपधारा 1 अनुसार बहुमतको प्रधानमन्त्री बन्न नसकेमा उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको प्रधानमन्त्री बन्न सक्छ। त्यो पनि नबनेमा एकैछिन त्यो पनि नबनेमा उपधारा 3 बमोजिम सबैभन्दा ठुलो दलको नेता प्रधानमन्त्री बन्न सक्छ। त्यो पनि नबने एकैछिन भन्न पाउन संविधान को व्याख्या गर्दा एकैछिन म पुरै भन्छु है त। है उपधारा 3 बमोजिम पनि सबभन्दा ठुलो दलको नेता प्रधानमन्त्री बन्न नसकेमा उपधारा 5 बमोजिम प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत ल्याउने आधार देखाइयो भने ती सदस्यलाई राष्ट्रपतिले उहाँले अनिवार्य रूपमा प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। त्यसपछाडि उहाँले विश्वासको मत लिन सक्नु भएन भने मात्रै उपधारा 5 अनुसारका प्रधानमन्त्रीले विश्वासको मत ल्याउन सक्नु भएन मात्रै उपधारा 7 बमोजिम यो संसद प्रतिनिधि सभा विघटनको प्रक्रिया सुरु हुने हो। त्यो प्रधानमन्त्रीको इच्छा र उसको अधिकार होइन कि एउटा परिस्थितिजन्य बाध्यता हो। यति कुरा त बुझ्नु भएको छ नि। तपाईँलाई म एउटा घटना सुनाउँछु। शेरबहादुर देउपा चीन जानुभएको थियो, अहिले परलोक हुनुभयो तपाईँकै पत्रकार जनार्दन आचार्य। त्यतिखेर राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। उहाँ चीन घुमेर आएपछि हङकङमा पत्रकार टोलीसँग उहाँको छलफल भएछ। अनि शेरबहादुर देउपाले के भने अरे भने नेपाल विकास हुँदैन भने अरे। अनि किन भनेको चीनका नेतालाई कुर्सीको 1 मिनट चिन्ता छैन, बिहानदेखि बेलुकासम्म 24 घन्टा देश कसरी विकास गर्ने भन्छन्। म अहिले यहाँ छु, मेरो संसद अर्कातिर गयो कि भनेर मैले यहाँ टेलिफोन गर्नु परेको छ। अनि जब म काठमाडौँमा पुग्छु आधीभन्दा बढी समय म संसदलाई व्यवस्थापन एउटा आएर हप्काउँछ। त्यही भएर 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नदिने खालको प्रावधान राख्यौँ नि हामीले। परिन मेरो कुरो सुन्नुहोस्। अनि आएर धम्काउँछ, मलाई मन्त्री दे, मलाई ठेक्का दे, मलाई पैसा दे, होइन भने म उता सही गर्न जान्छु। 51 सालमा हामीले संसद पुनर्बहाली गऱ्यौँ। पुनर्बहाली गरेपछि कति हस्टेडिङ भयो भनेको धारा 76 सँग कहाँ जोडियो यो? होइन मैले त भने तपाईँलाई मैले सोधेको प्रश्नको जवाफ होइन, मैले यो त 76 भन्नुभयो, मैले उसलाई भने नि त 58 57 अनुसूची 5 यी भनिहालेँ नगर भनेपछि जम्मै अधिकार सङ्घको भयो। अहिले तपाईँ हामीले विवाद गरेर मैले भने नि त यस संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहको अधिकारको सूचीमा साझा सूचीमा उल्लेख नभएको यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकियो विषय सङ्घको अधिकार हुनेछ। त्यो पहिला कुरा आयो क्या, त्यही कुरा यो संविधानले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार दिएको छ भने देखाइदिनुहोस्। अब एउटा हिजो मैले एउटा के भने अदालतमा नेपालमा अहिले संसद विघटनका 4 मुद्दा यो समेत यो अनुभवले हेर्दा अदालतले अब सरकारलाई के निर्देशन गर्नु पर्यो भने संसद विघटन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन जारी गर्नु पर्यो।
कस्तो अवस्थामा प्रधानमन्त्री मैले अहिलेकै होइन तपाईले एउटा समस्या तपाईले बुझ्नु भएन के अधिकार दिएको छ भन्ने मात्रै प्रश्न गरिराखे तपाई 76 मात्रै नपढ्नुस् न संविधानको टोटल कुरो त्यसले संविधान यही भने नि अब अघि मैले भने नि यो मैले यो यही भन्नु न 35 मा यो भने के सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा उल्लेख छ त छैन यो संविधान 76 चाहिँ कस्तो हो भने बाध्यात्मिक परिस्थितिको होइन नि 76 बाध्यात्मिक परिस्थितिको प्रतिनिधि सभा विघटन गर्ने धारा होइन यो मन्त्री प्रधानमन्त्री बनाउने धारा हो यो बाध्यात्मिक परिस्थिति हिजो यो केमा थियो भने 42 मा थियो थोरै मलाई राख्दिनुस् अघि विषयमा तपाईले काट्दिनु भयो हैन यो चाहिँ मेरो पोइन्ट अफ भ्यू राख्छु यसमा जुन चाहिँ अवशिष्ट अधिकार भनेको छ अवशिष्ट अधिकार के हो भने हाम्रोमा 3 तहको सरकार छ हैन 3 तहको संरचना छ संरचनै भनौं न 3 तहको संरचना मध्ये कुनै कानुन त्यो अनुसूचीमा भए अनुसारको है त्यो चाहिँ स्थानीयले बनाउँछ प्रदेशले बनाउँछ र चाहिँ केन्द्रले पनि बनाउँछ संघीय सरकारले संघीय संरचना संघीय तहले पनि बनाउँछ अब जुन कुरा चाहिँ कतै पनि लेखिएन यो तहको भनेर लेखिएन भने त्यो कानुन बनाउने अधिकार चाहिँ संघमा हुन्छ भनेको फेरि त्यो पार्लियामेन्टमै जोडिन्छ खासमा त्यो अवशिष्ट अधिकार भनेको खास गरेर कानुन बनाउनेसँग सम्बन्धित हो कार्यकारिणी भने पनि होइन त्यसमा कार्यकारिणी भनेको फेरि कार्यकारिणी हुँदा बित्तिकै त कार्यकारिणी अधिकारले चाहिँ संसद विघटन गर्ने भन्ने पाउँदैन के संसद विघटन भनेको त कार्यकारिणी अधिकारको बाँकी रहेका सम्पूर्ण अधिकार चाहिँ संघले प्रयोग गर्ने संघ भनेको मन्त्री परिषद अध्यक्ष प्रधानमन्त्री उहाँले प्रयोग गर्दिनु भयो यस्तो छ संघ भनेको त संघमा चाहिँ मन्त्री संघीय मन्त्री परिषद पनि छ संघीय संसद पनि छ नामै छ नि त संघीय संसद चाहिँ 2 सदनात्मक हुन्छ त्यसमा चाहिँ राष्ट्रिय सभा हुन्छ प्रतिनिधि सभा हुन्छ भनेर भन्यो नि त हाम्रो जुडिसियरी मात्रै एउटै हो हैन त्यो मात्रै हाम्रो चाहिँ 3 तहको छैन त्यसलाई चाहिँ हामीले युनिटरी नै भन्छौं त्यसलाई अघि यहाँ बालकृष्ण नौपानेजीले उठाउनु भएको त्यो संविधान 2019 को संविधानले तत्कालीन राजालाई जुन अधिकार दिएको थियो सार्वभौम सत्ता सम्पन्न अथवा राजकीय सत्ताको स्रोत निश्चित हुन्छ भनिएको थियो त्यस्तै अधिकार अहिले प्रधानमन्त्रीलाई दिएको छ यो संविधानमा छैन त्यो प्रष्टै त्यो छँदै छैन त्यो अवशिष्ट अधिकार बालकृष्णजीहरुलाई यो संविधान थाल्नु छ त्यसकारण त्यो भाग नै हेरौँ न त्यो भागलाई जुन भाग हो त्यो भागको शीर्षक हेरौँ न त्यो भागको शीर्षक कुन चस्मा लाएर हेरौँ म चाहिँ बालकृष्णजीको चस्मा लाएर हेरौँ के उनीको चस्मा लाएर हेरौँ राज्य शक्तिको बाँडफाँड 3 तहमा भाग हाम्रो दर्शकलाई नि गाह्रो भयो के कसको चस्मा लाएर हेर्दिनु पर्छ बालकृष्णजी संविधानको चस्मा पहिले त कसैले राजावादीको चस्मा लाउने कसैले माओवादीको चस्मा लाउने कसैले एमालेवादीको चस्मा लाउने कसको चस्मा लाउने पहिले तपाई प्रचण्डको चस्मा उतार्दिनुस् कसले मैले लगाएकै छैन कसैको चस्मा किन उतार्ने नलगाएको अब सजिलो के छ भने यो विवाद अदालतलाई छोड्दिनुस् अब यो संविधानको कुरो गर्छु मैले त्यही संविधानको कुरो गरेँ मैले कहाँ थोरै अदालतको बारेमा बोलिरहेको छु यो जर्मनीको संविधान सबैबाट बनेको थियो जो हिटलर जन्मिए हजुर यो संविधान सभाबाट बनेको संविधान र अर्को तपाईँ फेरि रमाइलो पाठ मान्नुहोस् हाम्रो ओमजीलाई थाहा छ नेपालमा सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्याय थिए यो विश्वनाथ उपाध्यायले बनाएको संविधान असफल भयो अस्ति सर्वोच्च अदालतमा हामी 5 जना यो संविधान बनाउने भन्ने संविधानको मान्छेले हिटलर जन्माउँदैछ यो संविधानले हिटलर जन्माउँदैछ म आउँछु ताजा जनादेश किनेर कसका लागि विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला ताजा जनादेश किनेर कसका लागि यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द यतिखेर हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र अधिवक्ता ओम प्रकाश अर्यालसँग अर्यालजी संविधानको धारा 61 को उपधारा 4 ले स्पष्ट के भनेको छ भने संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ यदि त्यसो हो भने तपाईले तर्क गरे अनुसार धारा 76 मा प्रधानमन्त्रीलाई त्यो अधिकार छैन हैन उहाँले गलत काम गर्दै हुनुहुन्छ भने राष्ट्रपतिले सदर गरिदिनु भयो यस हिसाबले हेर्दा त जसले पालन र संरक्षण गर्नु पर्थ्यो संविधानको उनले नै उल्लङ्घन गर्यो त्यसकारण प्रधानमन्त्रीले सिफारिस न गरे हुन् हैन अनुमोदन गर्ने त राष्ट्रपतिले हो भनेपछि राष्ट्रपतिले चाहिँ संविधानको उल्लङ्घन गरे मिचे भनेर त फेरि भन्ने छैन यहाँ त प्रधानमन्त्रीकै आलोचना भइरहेछ किन हैन यो चाहिँ दुईटैले उल्लङ्घन गर्नुभयो उल्लङ्घन पनि फेरि यो विभिन्न थ्रेसहोल्डमा हुन्छ के एउटा चाहिँ उल्लङ्घन भनेको त्यो कार्य चाहिँ अदालतले बदर गर्ने सदर गर्ने तहको हुन्छ एउटा उल्लङ्घन भनेको उहाँमाथि चाहिँ महाभियोगै लाग्ने खालको अथवा पदमुक्त गर्ने खालको हुन्छ राष्ट्रपति प्रधानमन्त्री दुईटैलाई पदमुक्त गर्ने कुरा हुन्छ अब एउटा उल्लङ्घन यस्तो हुन्छ कि त्यो थ्रेसहोल्ड हैन त्यो चाहिँ अपराधै हुन्छ कि अपराध भनेको त्यो चाहिँ राज्यद्रोह नै हुन्छ जसलाई चाहिँ हाम्रो मुलुकी अपराध संहिताको दफा 50 ले व्यवस्था गरेको छ संवैधानिक संरचनामा खलल पुग्ने
पल्टाउने कुराहरू गर्यो भनेदेखि चाहिँ त्यो राज्यद्रोह हुन्छ, 25 वर्षमा कैद हुन्छ भनेर भनेको छ। अहिलेको चाहिँ संविधानको उल्लङ्घन कस्तो हो भने यो चाहिँ त्यो बदर हुने एउटा कुरा छ, बदर गर्ने, त्यसपछि उहाँहरूलाई संवैधानिक जवाफदेहिता खोज्ने भनेको पदमुक्त गर्ने, त्यसपछि उहाँहरूलाई कानुनी जवाफदेहिता खोज्ने, फौजदारी कानुन बमोजिमको जवाफदेहिता खोज्ने, त्यो कुराहरू चाहिँ हुन्छ। त्यसकारणले अहिलेको उल्लङ्घन भनेको उहाँहरूले यो संविधान विरोधी कार्य गरेको, संविधान विरुद्धको षड्यन्त्र गरेको, संविधानमाथिको अपराध गरेको हो। त्यसकारणले यो दण्डनीय पनि छ भन्ने कुरा स्पष्ट हुनुपर्छ यसमा। ल बालकृष्णजी, तपाईँले इजलास बहस गर्दै गर्दा अथवा बाहिर पनि भनिरहनु भएको छ यतिखेर संसद पुनर्स्थापना भइहाले पनि प्रधानमन्त्रीले संसदको अधिवेशन डाक्नु भएन भने के हुन्छ भनेर एक किसिमको धम्की दिनुभएको छ। संविधानमै छ, संविधानको सबै संविधानको धारा तपाईँले पढ्नु भ्याउनु भएको छ। तपाईँ त संविधान फाल्ने राजनीतिक अभियानमा पनि हुनुहुन्छ, धारा 93 पढ्नु भयो यहाँले। होइन, मैले के भने भने प्रधानमन्त्रीको सिफारिसमा संसद बोलाइन्छ, फेरि प्रधानमन्त्रीले विघटन गरिदिन्छन्। धारा 93ले त्यही भन्छ, कहाँनिर भन्छ त्यो? अधिवेशन आह्वान र अन्त्य भन्ने छ। राष्ट्रपतिले गर्ने, राष्ट्रपति भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीको सल्लाह र समिति। राष्ट्रपति एउटा भ्रम तपाईँलाई के भने तपाईँ शब्द मात्रै समाइराख्नु भएको छ। हरेक काम राष्ट्रपतिले गर्ने काम प्रधानमन्त्रीको सल्लाह र सहमतिमा। 66 को 2 ले त्यही भन्छ, तर 61 को 4 चाहिँ नहेर्ने। 61 को 4 त बोलाउनु पर्यो, अलगै त्यो अलग व्यवस्था हो। संविधानको पालना र संरक्षण गर्ने राष्ट्रपतिको कर्तव्य छ। राष्ट्रपति कार्यालयमा यो संविधानको प्रतिलिपि छ, उहाँले यो पढ्नुहुन्छ। आजको विषय ताजा जनादेश तपाईँको किन र कसका लागि आयौँ न, किन र कसका लागि? यो चुनाव भनेको चाहिँ नेता र पार्टीको फिल्टर हो। यही चुनावले त्यो फिल्टर गर्छ। हरेक चुनावले गलत नेता छान्दै जान्छ, ठिक नेता आउँदै जान्छन्। तपाईँ सधैँ चुनावलाई रोक्न त सक्नुहुन्न। अहिले 1.5 वर्ष अगाडि बन्द गर्न सकिन्न होला नि, एक वर्षमा। तपाईँले हात्ती पालेपछि हात्तीलाई दाना खुवाउनुपर्छ कि हात्ती नपाल्नुहोस्। चुनाव गराउन सक्नुहुन्न। यत्रो ठुलो संरचना जसले 83% बजेट खान्छ, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, र यो त यो सिधा भने मैले के भन्दैछु भने उहाँहरू जनतालाई अधिकार सम्पन्न बनायौँ भन्नुहुन्छ। 5 वर्षपछि भोट हाल्ने अधिकार 3.5 वर्षमा पायो। यो अहिलेका प्रधानमन्त्रीले गलत गरे जनताले चुनाव हराइदिन्छ। प्रधानमन्त्री अहिले खड्ग ओलीले अथवा यो माधव नेपाल र प्रचण्डले गलत गरे चुनाव हराइदिन्छ। जनतामा भनेको संविधान अन्तर्गत हो कि संविधान भन्दा होइन? संविधान अन्तर्गत सार्वभौम सत्ता हो। तपाईँले जनता भन्नुभयो नि, जनता सबभन्दा ठुला न्यायाधीश हुन्। त्यो संविधानले अनुमति दिनु पर्दैन चुनावलाई? संसारमा धेरै ठाउँमा भएको छ जस्तो भन्नुहोस्, बेलायतमा अन्त नजाउँ न। जर्मनीमा पनि भएको छ। हाम्रो लिखित संविधानले जे भन्छ त्यही अनुसार चल्नुपर्छ। लिखित सिद्धान्तको कुरो के छ भने संविधानले काटे बाहेक सिद्धान्त काटिँदैन। होइन, संविधानको संसदीय प्रणाली होइन, सिद्धान्त यो राष्ट्रपतीय प्रणाली हो। मेरो केही भन्नु छैन। मलाई बालकृष्णजीको प्रश्नमा अर्को प्रश्न जन्मियो, उहाँले दिएको उत्तरमा ओम प्रकाशजी, होइन संविधानको हामी सिद्धान्त हेरेर अथवा अघि उहाँले जुन राजावादी चस्मा लगाएर हेरिरहनु भएको थियो भनेर मैले आरोप लगाउँदा मलाई अर्को आरोप लगाउनु भयो। उहाँले त्यो चस्माले हेर्दा मलाई त्यस्तो देख्नुभयो होला, होइन? चस्मै गलत छ क्या। त्यो दोषी चस्मा लगाएर संविधान नहेरौँ, कानुनको दृष्टिकोणबाट यो संविधान मूल कानुन हो मुलुकको, त्यसरी हेरौँ। मैले सोध्न खोजेको चाहिँ ठ्याक्कै त्यही कुरा क्या। ल भन्नुहोस् त। यो पहिला संविधानवादको चस्माबाट हेर्नु पर्यो। संविधानवादमा 3वटा कुरा ख्याल गर्नु। उहाँले हेर्नु भएन संविधानवादको चस्मा? होइन, म त्यसो भन्दिनँ, मेरो अग्रज हुनुहुन्छ। मैले अग्रज होइन, यथार्थ भन्नु पर्यो। मेरो पनि अग्रज हुनुहुन्छ, म प्रश्न सोधौँ त। सुप्रिमेसी अफ कन्स्टिट्युसन, संविधान सर्वोच्च हुन्छ भन्ने कुरा आयो, होइन? त्यसपछि लिमिटेड गभर्नमेन्ट भनेको केपी ओलीको सरकार लिमिटेड हुन्छ। त्यसपछि हुन्छ के छ, जुडिसियल रिभ्यू हुन्छ। त्यसलाई यदि गभर्नमेन्टले चाहिँ सीमाहरू नाग्यो भनेदेखि त्यसलाई जुडिसियरले करेक्सन गर्छ भन्छ। मोटामोटी अरू पनि छन्, ब्यालेन्स, यो चाहिँ सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स, अनेक सिद्धान्तहरू, होइन? यी कुराहरू पनि त्यसैमा आउँछन्। अब यसमा के छ भने संविधानमा जुन कुरा प्रष्ट लेखिसक्यो, होइन, लेखिसकेपछि त्यसलाई चाहिँ दायाँ बायाँ अरू देशको सिद्धान्त अरू केही हेर्नु पर्दैन। हाम्रो फेरि यो संविधान बनाउँदाखेरि नै के छ भने यसलाई त्यो विघटनले चाहिँ पहिलाको अभ्यास, त्यो विघटनले गर्दाखेरि हरेक संविधानलाई विघटनले लगेको छ कि। फेरि हेर्नुहुन्छ भनेदेखि तपाईँलाई मैले 7 सालदेखिकै लगेँ भने पनि 7 सालमा पनि सल्लाहकार सभाको विघटन भयो। अब संविधानको इतिहास हेरेर अहिले निर्णय गर्ने कि संविधानको सिद्धान्त हेर्ने कि संविधानमा अक्षरंश के लेखेको छ? यसलाई मलाई पुष्टि गर्न दिनुहोस् न। हरेक संविधानलाई संसद विघटन, जनप्रतिनिधि संस्थाको विघटनबाट गएको छ। 19 सालकै संविधान पनि राष्ट्रिय त्यो पञ्चायतको विघटन भएपछि गएको छ क्या त्यतिखेर, होइन? 15 सालको संविधानको कुरा गऱ्यौँ होला, होइन? 7 सालको सबैमा त्यस्तै भएको छ। अब 47 सालको संविधान अन्तर्गत त 4चोटि यो खालको अभ्यास भयो। एकचोटि त ल ठिक छ, राजाले परामर्श लिनलाई
पठाउनु भयो अदालतले र अदालतले नै हुन्न भनिदियो। त्यसकारणले त्योबाट जोगाउनलाई संविधानको अवसानलाई जोगाउनको लागि चाहिँ यो संसद विघटनलाई उन्मूलन नै गर्न खोजेको खास त्यो नियतवश उन्मूलनै गर्न खोजेको हो। अब त्यो अधिकार अहिले छैन हैन। खालि एउटै अवस्था छ के हो भने त्यो सरकार गठन गर्न सकेन भने सरकार गठन गर्न नसकेपछि कसले काम चलाउ सरकारले हो के त्यो पनि किनभने जुन सरकारले चाहिँ आफ्नो विश्वासको मत गुमायो हैन जुन सरकारले चाहिँ विश्वासको मत पाउन सकेन भनेपछि त्यो स्वतः चाहिँ त्यो काम चलाउ सरकार हुन्छ काम चलाउ सरकारले गर्ने हो के त्यो चाहिँ 76 को कुरा हेर्दाखेरि हैन। त्यसकारणले यो संसद विघटन गर्ने कुरा छैन यसमा पार्लियामेन्ट हेर्न मिल्दैन यसमा। अनि हाम्रो मोडल के हो फेरि भने सुन्नुस् यसमा हाम्रो मोडल के हो भने जवाफदेहिता हो कि पार्लियामेन्ट्री सिस्टम भनेको जवाफदेही बनाएको छ के अहिले जवाफदेही पार्लियामेन्टप्रति जवाफदेही हुने पार्लियामेन्टप्रति किन हुने भन्दा पार्लियामेन्ट फेरि जनताप्रति जवाफदेही छ नि त। त्यसकारणले जनताप्रति जवाफदेही हुने कुरा सबभन्दा मूल कुरा हो के यसमा। प्रधानमन्त्रीलाई त्यस्तो चाहिँ निरङ्कुश बन्ने अधिकार दिएको छैन। प्रधानमन्त्रीसँग अवशिष्ट अधिकार छैन। अवशिष्ट अधिकार जनतासँग छ। त्यो अधिकारको पार्लियामेन्टले प्रयोग गर्छ। अब पार्लियामेन्टलाई कसैले चाहिँ त्यहाँ भङ्ग गर्ने प्रयास गर्छ अथवा त्यसलाई अब्स्ट्रक्सन गर्छ भनेदेखि पार्लियामेन्टले बरु चाहिँ त्यसले आफूलाई केही उसका उपायहरू छन् आफूलाई स्वचालित गर्ने उपायहरू जस्तो प्रधानमन्त्रीले बैठक बोलाइदिएन राष्ट्रपतिलाई सिफारिस गरेन भने पार्लियामेन्टकै 1/4 राष्ट्रपतिलाई लेखेपछि त राष्ट्रपतिकोमा समावेदन गरेपछि त बोलाउनु पर्छ नि त। अथवा हामीले 52 सालको हेर्ने हो भने 52 सालको अभ्यास मनमोहनको हेर्ने हो भनेदेखि त्यतिखेर पनि प्रधानमन्त्रीले बोलाइदिनु भएन किन संसद पुनर्स्थापना भयो मनमोहनजीको उहाँले बोलाउनु भएन। नबोलाएपछि सभामुख आफैले राजाकोमा जाहेरी पत्र राखेपछि राजाले बोलाइदिनु भएको छ क्या त्यतिखेर पनि। ल बालकृष्णजी आफू अनुकूलको कुरा संविधानको अक्षरमा भएन भने सिद्धान्तमा खोज्न थाल्ने रहेछ हैन कुरो वकिल साहबहरुको एउटा समस्या छ। अब हामीले तपाईको संसदीय प्रणाली होइन राष्ट्रपतीय प्रणाली हो भने 5 वर्ष फिक्स्ड हुन्छ र अहिले पनि यो संविधानमा 2टा संसद छन् एउटा अप्पर हाउस एउटा लोअर हाउस। अप्पर हाउस चाहिँ स्थायी संसद भनौँ यसलाई स्थायी संसद भनेर र तपाईको मैले भन्नुस् न के भने प्रधानमन्त्रीले संसद कसरी कन्ट्रोल गर्ने त तपाईसित गाडी चाहिँ तपाईलाई दिने ब्रेक नदिने कसरी कन्ट्रोल गर्ने भन्ने कुरो त राख्नु पर्यो नि त भने त्यहाँ संविधानमा हो। त्यसो भए तपाईले एउटा के दिइरहनु भएको छ यो संसदसँग त्यो बिम्ब मिल्दैन के तपाईले के बुझ्नुभयो भने यो चाहिँ बाइबल हो भन्ने सम्झिनु हो। हैन भने यहाँ जे छ त्यो अनुसार मुलुक चल्नुपर्छ भने यहाँ छ कि छैन भन्ने मात्रै सोचिरहेको छु मैले। यो साधन हो साध्य होइन। साध्य देश हो भ्रष्टाचार नियन्त्रण हो देशको विकास हो सुशासन हो। यसलाई तपाईले किन यसलाई बाइबल बनाइराख्नु भएको छ? मैले खै बाइबल बनाएको अहिले यसलाई जे लेखेको त भन्दा ट्रस्ट यो संविधानले के गर्यो 83% खान दियो भ्रष्टाचार नियन्त्रण गर्यो 83% तपाईलाई यो देशमा 8वटा राष्ट्रपति किन चाहियो? हैन यी विकृति छन् भन्दैमा यो संविधानलाई चाहिँ उल्लङ्घन गर्नुपर्छ भन्ने हो तपाईले। जुन चीज काम लाग्दैन तपाईको अगाडि यो क्यामेरा छ नि यो क्यामेराले फोटो पनि खिच्दैन यसले बोलेको पनि रेकर्ड गर्दैन यो क्यामेरा किन राख्नु? अनि संविधानको धारा 76 मात्र किन फाल्ने त पुरै संविधान फाल्ने गर्नुस् न अभियान फ्याङ्ने चलिरहेछ त तपाईको राजनीतिक सिद्धान्तको कुरो हो। मैले तपाईलाई संवैधानिक दृष्टिकोणबाट प्रश्न राखे। संविधान त यो एकछिनलाई भन्नु अघि मैले भने विश्वनाथ उपाध्यायले बनाएको संविधान नचलेको ठाउँमा अब यो अहिले नेपालीमा एउटा उखान छ गोरुले दाई हुने भए गोरु के अरे बोकाले दाई हुने भए गोरुको के काम भन्छ यो संविधान र यो संविधान त के हो भने सम्झौताको दस्तावेज। बालकृष्णजी जस्तो वरिष्ठ अधिवक्तालाई यति सकस परिराखेको छ यो किन यहाँ यसो गरिरहनु भएको छ म बुझिरहेको छैन। हामी कसैको पक्ष र विपक्षमा छैनौँ है तर पनि हामी निरपेक्ष निष्पक्ष होइनौँ राष्ट्र र जनताकै पक्षमा बोलिरहेका छौँ है। हामी जे देख्छौँ त्यो भनिरहेका छौँ। बालकृष्णजीले जे आरोप लगाए पनि अथवा अरूले जे आरोप लगाए पनि देखेको कुरा यदि संविधान अनुसार यो संविधान अनुसार मुलुक चलाउँछु भनेर संविधान बनाएको हो भने यतिखेर मुलुक यो संविधान अनुसार चलाउँ भोलि मन परेन भने संविधानै फालेर नयाँ व्यवस्था ल्याउँ नयाँ संविधान अनुसार त्यतिखेर चलाउँ त्यतिखेर चाहिँ त्यही संविधान अनुसार चलाउँ भनेको क्या। संविधानले काम नगरेको बाटोमा गयो। अब कुरो यति मात्रै हो भने यो संविधान अनुसार देश चलाउने भनेर संविधान बनाउने अनि देश चाहिँ आफ्नो त्यसपछि यो 47 सालको पनि संविधान बनाउने चलेको थियो नि। यो गिरिजा प्रसाद कोइरालाले 47 सालको संविधान बनाउने शपथ खाएको थियो किन यो संविधान विघटन गरे? ल भन्नुहोस् त्यो नैतिक भयो हैन 47 हामीले कहाँ भयो भनिरहेको हो। अब त्यो चाहिँ तपाई भन्नु न फेरि किन भन्ने त्यो प्रसङ्गमा भन्छौ नि। ल यहाँ संविधान अनुसार मुलुक नचलाउनेहरूलाई हामी अनैतिक भनिरहेका छौँ अहिले पनि भन्छौँ। दुईटा कुरा हुन्छ के एउटा संविधान बमोजिम हुन्छ हैन कानुन बमोजिम कानुनको यो दफा बमोजिम रुल अफ लको कुरा त्यहाँबाट आउँछ। एउटा कानुनको यो दफा प्रयोग गरी भन्यो भने संविधानलाई एउटा माध्यम एउटा इन्स्ट्रुमेन्ट मात्रै बनायो संविधानको अधीन कानुनको अधीन आएन कि
यो चाहिँ कानुनको शासन भन्नु र कानुनद्वारा शासन भन्नुमा यतिकै फरक छ कि कानुनद्वारा व्यक्तिको शासन हुने भयो ओलीको शासन हुने भयो नि त अहिले त्यो भनेको संविधानलाई एउटा चाहिँ इन्स्ट्रुमेन्ट मात्रै मान्यो कि तर संविधान इन्स्ट्रुमेन्ट मात्रै होइन संविधान साध्य पनि हो है फेरि खालि यो चाहिँ माध्यम मात्रै होइन किन यसको अधीनमा हामीहरू छौँ नि त अहिले त संविधान भनेको यो राज्यको त अहिले त राज्यलाई सञ्चालन गर्ने डकुमेन्ट हो त सबैलाई सञ्चालन राज्यको संविधान समातेर बस्ने देश समातेर होइन भन्ने आयो प्रश्न देश सिक्किम भइसक्छ संविधान समातेर बस्छ तपाईलाई नागरिकता कति बाँडियो चिन्ता लाग्यो किन लाग्यो सिक्किम बनाउने होइन चिन्ता त सबैलाई लाग्छ नि गतिविधि देखियो तर फेरि त्यो चिन्ता लाग्यो भन्दैमा त्यो चाहिँ अलि फरक रङको मान्छे देख्दा बित्तिकै यो चाहिँ परदेशी हो भनेर पनि भनिँदैन त्यो त त्यसरी भन्न मिल्दैन अनि बारम्बार कटबिया संसारमा कहाँ चेन्ज भएको छ देखाइदिनुहोस् त त्यो छैन होला यहाँ नेपालमा किन चेन्ज भयो हैन कतिपय त्यसमा छन् पनि जेन्युइन पनि छन् फेरि सबै त्यो एउटै डालोमा हाल्नु हुँदैन नि कतिपय घर जग्गा नभइकन तपाईको भारतकै कुरो गर्नुहोस् 1950 भन्दा पछाडी जन्मिएको नेपालीले पनि नागरिकता पाउँछ अब यो विषय अन्तर भयो वास्तवमा अब यसको चाहिँ तपाईलाई जवाफ छैन 72 साल असोज यति एउटा तपाईलाई त्यो कुरा संविधानमा छ यो संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकाले नागरिकता पाउँछ 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय आउँछन् तिब्बतीयन शरणार्थी पनि आए ती जम्मै परिवार नियोजन गरेर आएनन् ती जन्मेकालाई नागरिकता दिएपछि भारतीयलाई नागरिकता दिनुभयो कि भएन यसमा तपाईको प्रश्न छ यो छुट्टै हामीले बस पहिला पनि गरेका थियौँ नागरिकता सम्बन्धी फेरि पनि गरौँला हैन अहिले विषय अन्तर नगरौँ संविधानको एउटा धारामा गलत भयो भने संविधान पुरै फाल्दिने फाल्दिने यो किन फालियो यो पनि आन्दोलनले ल भन्नुस् त्यसो भए यो संविधानले अहिलेका प्रधानमन्त्रीलाई जङ्गबहादुर बनाउँदै यही संविधानले बनाएको दफा पर्व हुन्छ अब ककलले के गर्छन् 17,000 को पर्व त तपाईले महान नेता मानेकै छैन त हामीले कसरी मान्यौ यो खालको अहिले महान नेता आरोप नलगाउनुस् 17,000 मान्छे मार्ने 17,000 बाबुरामले तपाईको वाइड के अरे उसमा एउटै पक्षले 17,000 मारे छैन नि त बालकृष्णजी दुईटै पक्षले मारे तर कारण कसले हो फायरिङ कसले गर्यो सुरुमा कसले आह्वान गर्यो एकछिनलाई म यसैमा यसमा बहस गर्ने भने दाइ झापाको पनि हुनुहुन्छ हैन झापाको यसैमा सुरु गर्छु संसदीय प्रणालीको 9 जनालाई कसले मार्यो त्यसो संसदीय प्रणालीको विरुद्धमा आन्दोलन गरे अहिले यही संसदीय प्रणाली पुष्पकमल दाहाललाई माया लाग्यो जसको पक्षमा कति क्विन्टल गरिरहनु भएको छ पनि गनी गएर अहिले त्यो पनि भनेको छैन अहिले जसको पक्षमा तपाईँ वकालत गरिरहनु भएको छ उहाँहरूले एउटा गीत बनाउनु भएको थियो 28 सालमा सामन्तलाई नगिडी सेनासँग नभिडी आउँदैन जनवाद झोली थापेर अनि त्यही व्यक्तिहरूको पक्षमा तपाईँ दाइको क्लाइन्ट त उहाँ चाहिँ अदालतले नै ठहर गरेको छ मैले कसैको पक्षमा पनि छैन म माधव नेपालको पक्षमा पनि छैन खालि संविधानमा के लेखेको त मात्रै भन्छु म संविधानमा यस्तो लेखेको छ बाँकी हो विवाद छ अदालतले फैसला गर्ला तपाईँ हामीले फैसला नगरौँ त्यही लेखेको अघिदेखि सोधे तपाईँ एकछिनलाई भन्नु न फैसला आउला नि त प्रधानमन्त्रीको अधिकार भए होइन क्या मैले त यो संविधानमा वकिल साहबहरूले के देख्नुहुन्छ कुन चस्मा लाएर हेर्दा के देख्नु मैले देखाएको तपाईँ देख्नुहुन्न तपाईले देखा म देख्दिनँ सिद्धिको नि म चस्मा नलागिकन नेपाली जनताको राष्ट्रको चस्मा लाएर हेर्छु जे छ त्यही देख्छु अब तपाईँ राजाबारी चस्मा लाउनुहुन्छ ओमजी अर्कै चस्मा लाउनुहुन्छ अर्को पछि अर्कै चस्मा लाउँछ त्यसकारण संविधानलाई विविध चस्मा देख्छ यो अवशिष्ट अधिकार दुई ठाउँ किन राखियो त्यतिको जवाफ चाहियो मलाई अन्त्यमा छौँ ल ओमजी हजुर अन्त्यमा त्यसो भए के त अबको संवैधानिक निकास यो संविधानले त्यो खालको परिकल्पना गरेको छ अथवा एक खालको अराजकतातर्फ एउटा अँध्यारो सुरुङतर्फ मुलुक गयो के हो यो विघटन चाहिँ अवैध हो यसलाई म विघटन नभनेर यसलाई मैले मेरो चाहिँ उसमा अब्स्ट्रक्सन हो खासमा त्यसकारण यसलाई निस्तेज गर्नुपर्छ व्यवधान मात्रै हो निस्तेज गरिसकेपछि त्यसपछिको कार्यसूचीको बारेमा छलफल गर्नुपर्छ अझ त्यसपछि जवाबदेही बनाउने जसले संविधानमाथि प्रहार गर्छ यसरी प्रहार गरेकोलाई चाहिँ छुट दिँदै जाने हो भनेदेखि कुनै पनि संविधान सुरक्षित हुँदैन हिजोका दिनहरूमा पनि यस्तै ठुल्ठुला प्रहार भए ती सबैले छुट पाए त्यसकारणले ओली जन्मेका हुन् ओली विद्यादेवी भण्डारीहरूले त्यसकारणले यो खालको हरकत अब 47 सालको संविधानमा आन्दोलनपछि गिरिजा प्रसाद कोइरालाले 47 सालको संविधानको शपथ पाए त्यसपछि नेपालमा आन्दोलन भएको छैन गिरिजा प्रसाद कोइरालाले यो संविधान फ्याँक्दा कोही बोल्न तयार हुनुभयो आन्दोलनपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए राजासित गएर शपथ खाए होइन सम्झौता छ त्यहाँ होइन यो संविधानको विपरीत भयो भने होइन आन्दोलन पछाडि प्रधानमन्त्री भए यो संविधान पालना गर्छु भनेर शपथ खाए यो संविधान कसरी फ्याँक्यो कोही बोल्यौँ हामी
होइन भोलि यही संविधान पनि फ्याँकिन सक्छ अनि त त्यो त जनताले फ्याल्ने जनताको बलद्वारा फ्याँकिने कुरामा तपाईँको कानुनले रोक्दैन नि तर जनताको होइन यस्तो छ। अब यो चाहिँ प्रहार त गिरिजाप्रसाददेखि सुरु भयो, तर त्यो 47 सालको संविधान फालेको राजा ज्ञानेन्द्रले हो। दुईचोटि उहाँले कु गर्नुभयो, 59 साल असोजको 18 गते र 61 सालको माघको 19 गते उहाँले फाले हो। त्यसकारणले राजा सहितको प्रजातन्त्र यदि त्यसको पक्षमा उभिने हो भने त त्यसको सबभन्दा ठुलो चाहिँ प्रहार त राजा ज्ञानेन्द्रले गर्नु। समय अभावका कारणले गर्दा केही थुप्रै खालका पेचिला प्रश्नहरू पनि बाँकी थिए। अब हामी यो कार्यक्रमलाई अर्को कुनै प्रसङ्गमा निरन्तरता दिउँला। तपाईँले उठाएका विषयहरू सबै कुरालाई हामी निरपेक्ष निष्पक्ष हुने प्रयास सहित हामी ती प्रश्नहरू उठाउँछौँ र उत्तर पनि खोज्ने प्रयास गर्छौँ। तपाईँहरूले चाहिँ यतिखेर संविधान अनुसार मुलुक चलेको हो भने संविधानमा लेखेको अक्षर अनुसार मुलुक चल्नुपर्छ भन्ने मान्यतामा सायद तपाईँ पनि सहमत हुनुहुन्छ होला। हुनुपर्ने त्यही नै होला, त्यही होस् हाम्रो शुभेच्छा। तपाईँहरू जस्तो व्यक्तिले पनि त्यसो गर्नुको लागि योगदान पुर्याउनुहोस्, समय दिनुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र अधिवक्ता ओम प्रकाश अर्यालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।